सरोकार टेलिभिजन को कार्यक्रम सरोकार विशेष में यहाँहरुलाई स्वागत छ। म मिक्साङ वाइबा तामाङ। सबै विषय विशेष हुँदैनन्, सामाजिक राजनीतिक आर्थिक र समग्र मानव जाति को हित को निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाज को हित में गरिने हरेक कार्य को सम्मान गर्दै समाज को हित विपरीत का कार्य को भण्डाफोर गर्ने विषय वस्तु सरोकार विशेष को प्राथमिकता में पर्ने गरेका छन्। दर्शकहरु, आजको सरोकार विशेषमा करारका कर्मचारीको म्याद थप नगर्ने निर्णयका विषयमा चर्चा गर्नेछौं। उदयपुरको त्रियुगा नगरपालिकाले 59 जना करारका कर्मचारीको म्याद थप नगरेपछि नगरपालिकाको कामकाज नै ठप्प भएको छ। नगर प्रमुख स्तरीय असार 31 गते को निर्णय अनुसार साउन 1 गते देखि लागू हुने गरी करार म्याद थप नहुने उल्लेख गर्दै उनीहरूलाई नगरपालिकाले हटाएको हो। उनीहरूले नगर उपप्रमुख महेश्वरी राईको समेत ध्यानाकर्षण गराएका थिए। यद्यपि उपप्रमुख राईले न्यायिक समितिमा कोही नभएकाले आफूले केही गर्न नसक्ने तर यो कदम नगर प्रमुखले सच्याउनु पर्ने बताइन्। आन्दोलनमा उत्रेका कर्मचारीले न्यायको माग गर्दै अदालत समक्ष मुद्दा नै दायर गरेका छन्। उदयपुरको त्रियुगा नगरपालिकाले 59 जना करारका कर्मचारीको म्याद थप नगरेपछि नगरपालिकाको कामकाज नै ठप्प भएको छ। म्याद थप नगरिएका 59 जना कर्मचारी आन्दोलित भएर नगरपालिकाको मूल गेटमै ताला लगाइदिँदा नगरपालिकाको कामकाज झण्डै 1 हप्ता ठप्प भएको हो। नगरले आयोजना परियोजनाका करार र ज्यालादारी कर्मचारीको म्याद थप नगरिएको जनाएको छ। नगर प्रमुख स्तरीय असार 31 गतेको निर्णय अनुसार साउन 1 गतेदेखि लागू हुने गरी करार म्याद थप नहुने उल्लेख गर्दै उनीहरूलाई नगरपालिकाले हटाएको हो। त्रियुगा नगरपालिकाले चालू खर्चको व्ययभारलाई कम गर्न कर्मचारी कटौती गरेको प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम ढकालद्वारा जारी पत्रमा उल्लेख गरिएको छ। देश नै अहिले आर्थिक सङ्कटको चपेटामा परेको अवस्थामा त्रियुगा नगरपालिकामा पनि कसरी आर्थिक व्ययभारलाई कम गर्न सकिन्छ भनेर कर्मचारी कटौती गर्नुपरेको त्रियुगा नगरपालिकाका नगर प्रमुख वसन्त कुमार बस्नेतले बताए। नगर प्रमुख बस्नेतका अनुसार हाल त्रियुगा नगरपालिकामा करार ज्यालादारी गरेर 386 जना कर्मचारी कार्यरत रहेका छन्। नगरपालिकामा अनावश्यक रूपमा धेरै कर्मचारी राखिएको भन्दै 386 मध्ये 216 जना कर्मचारीको नगरपालिकामा कुनै काम नै नभएकाले नगर आर्थिक व्ययभार हुन नदिन सुरुवातमा 59 जना करारका कर्मचारीको म्याद थप नगरिएको उनले बताएका छन्। नगर प्रमुख बस्नेतले नगरका अनावश्यक कर्मचारीको म्याद थप नगरिने छिट्टै कार्यदल बनाएर अनावश्यक कर्मचारीको पहिचान गरी उनीहरूको समेत म्याद थप नगरिने र नगरमा मितव्ययी तरिकाले काम गर्दा अनावश्यक कर्मचारीको व्ययभार घटाउँदा 5 वर्षमा झण्डै 20-22 करोड रुपियाँ बचत हुन आउने दावी गरे। नगर प्रमुख बस्नेतले उक्त बचत रकमले जनताको घरसम्म विकास पुर्याउन मद्दत पुग्ने जिकिर गरे। यस विषयमा हाम्रा उदयपुर संवाददाता अञ्जनी कुमार अधिकारीले मेयर वसन्त बस्नेतसँग कुराकानी गरेका छन्। किन कर्मचारीहरू आन्दोलित भए त्यसको बारेमा समग्र बताइदिनु। धन्यवाद अञ्जनजी। अब यहाँ त्रियुगा नगरपालिकामा करार र जलादारी गरेर 386 जना कर्मचारीहरू हुनुहुँदो रहेछ। अब त्रियुगा नगरपालिकामा 386 जना हुँदाखेरि ठुलो व्यवहार ठुलो चाहिँ नि धनराशि चाहिँ तलब भत्तामा चाहिँ नि जाँदो रहेछ। अब जनताले चाहेको जनतालाई चाहेको विकास र विकास र जनताले तिरेको कर को पैसा चाहिँ अनावश्यक कर्मचारीलाई खुवाउनु भन्दा जनताकै घर दैलोसम्म विकास पुगोस् भन्ने अहिले हाम्रो नगरपालिका सिङ्गो नगरपालिकाको चाहना हो। त्यही चाहना बमोजिम म्याद समाप्त भएका स्वत करारका केही 59 जना कर्मचारी
चाहिँ अहिले आन्दोलन गरिराख्नु भएको छ र यो आन्दोलन गर्ने औचित्य पनि म देख्दिन किनभने उहाँहरूले तीन महिनाको लागि करारनामा सही गरेर तीन महिना खान्छु फेरि थप तीन महिना खान्छु भनेर खाइरहेको हो अब त्यो समाप्त भइसकेपछि उहाँहरूको स्वतः सकियो त्यस्तो हो भने त सबैले चाहिँ नि माग्दा भइहाल्यो अहिले देश पनि आर्थिक हिसाबले एकदमै आर्थिक अवस्था देशको बिग्रदो आर्थिक अवस्था खस्किएको अवस्था छ र जनताको चाहना धेरै छ हेर्नुहोस् र त्यस कारणले जनताको चाहना बमोजिम जनप्रतिनिधि चल्नुपर्ने हुन्छ र अहिले लगभग 216 ओभर स्टाफिङ चाहिँ नि कर्मचारी काम बेगरको चाहिँ नि त्रिभुवन नगरपालिकामा भएको महसुस हामीले गरेका छौँ र के छ भने 22 करोड रुपियाँ चाहिँ नि 5 वर्षमा चाहिँ नि बचत हुने देखिन्छ त्यो ओभर स्टाफिङ चाहिने भन्दा धेरै कर्मचारी नहुँदाखेरि त्यो पैसा जनताको घर दैलोसम्म पुग्छ शिक्षामा स्वास्थ्यमा कृषिमा इन्फ्रास्ट्रक्चरमा चाहिँ नि खर्च हुने देखिन्छ तर त्यसले चाहिँ नि नगरलाई समृद्ध बनाउनलाई काम दिन्छ त्यो पैसा अहिले हामी चाहिँ नि योजनाहरू वितरण गर्दै गर्दाखेरि 30 लाखमा हुने एउटा कलभर्टलाई चाहिँ नि 10 लाख रुपियाँ छुट्याउनु परिरहेको छ 3 वर्षमा चाहिँ नि 4 वर्षमा एउटा कलभर्ट बनाउनु पर्ने अवस्था छ नाली चाहिँ नि पुरा बनाउन सकिरहेका छैनौँ 200 मिटर नाली एकै साल बनाउन सक्ने अवस्था छैन जनताको आवश्यकता धेरै छ इच्छा धेरै छ असीमित छ अब यो पुरा गर्नु पनि हाम्रो कर्तव्य हो जनताबाट चुनिएर आएपछि त्यो हाम्रो कर्तव्यभित्र पर्छ त्यस कारणले हामी कर्तव्यबाट विमुख नभइकन जनताको सेवा गर्न र जनताको समस्यासँग लड्नको लागि समस्या समाधान गर्नको लागि अवरात र छिमेकी त्रिभुवन नगरपालिका खटेको अवस्था छ सबैको ध्यान त्यहाँ केन्द्रित छ त्यस कारणले यो हामीले त्यही ढङ्गले अगाडि बढिरहेका छौँ र यो म्याद कर्मचारीहरूका कुराहरू जुन उठान भइरहेको छ यो चाहिँ नि हाम्रो त्रिभुवन नगरपालिकाको मात्रै होइन देशले नै अहिले चाहिँ नि कसरी श्रीलङ्का हुनबाट देश बचाउने भन्ने चाहिँ नि एउटा चाहिँ नि विज्ञहरू चाहिँ नि लागिरहेको अवस्था छ र हामीले पनि चाहिँ नि जो चाहिँ नि स्थानीय सरकारमा चाहिँ नि निर्वाचित भएर आएको छ हाम्रो कर्तव्य पनि के छ भने के गर्दाखेरि चाहिँ नि आर्थिक हिसाबले पनि सबल त्रिभुवन नगरलाई बनाउन सकिन्छ र सुखी नगरवासी कसरी बनाउन सकिन्छ खुसी नगरवासी कसरी बनाउन सकिन्छ भन्ने हाम्रो ध्यान छ त्यस कारणले त्यो ध्यानमा हामी केन्द्रित भएर लागेका छौँ जस्तो तपाईँले 216 कर्मचारीहरूको चाहिँ यहाँ खास काम छैन त्यो कर्मचारी नहुँदा पनि नगरपालिका चाहिँ चल्छ अन्य कर्मचारीबाट भन्ने जस्तो कुरा गर्नुभयो अहिले नगरपालिकाले 59 मात्रै कर्मचारीलाई हाजिर गर्न दिएको छैन भनौँ उहाँहरूको चाहिँ करारनामा चाहिँ रिनो गर्नु भएन अब बचेका जुन कर्मचारीहरू छन् उहाँहरूलाई पनि क्रमिक रूपमा तपाईँहरूले चाहिँ निकाल्दै जानुहुने हो कि के छ नगरपालिकाको लक्ष्य चाहिँ नगरपालिकाले चाँडै नै एउटा कार्यदल बनाउँछ कार्यपालिकाको बैठक मिटिङ बोलाएर एउटा कार्यदल बन्छ त्यसले चाहिँ नि कुन कुन सेक्टरमा कति कर्मचारी आवश्यक पर्छ भन्ने कुरो त्यसले निर्कुल गर्छ र एउटा विज्ञ पनि राखेर त्यसले छानबिन गर्छ र नगरपालिकालाई चाहिने कर्मचारी र दक्ष कर्मचारी चाहिँ नै हामीले भर्ना गर्नुपर्ने पनि हुन्छ र चाहिने कर्मचारी चाहिँ नि कति हो भन्ने निर्कुल गरिसकेपछि त्यही आधारमा अहिले हामीसँग 386 कर्मचारी हुनुहुन्छ त्यसमा कोही खोला रुङ्ने कोही के रुङ्ने कोही हेरालु रुँगालु भन्ने चाहिँ नि पद क्रिएट गरेर राखेको देखियो होइन त्यसले गर्दाखेरि यकिन उसले गर्छ त्यसले गर्दाखेरि जहाँसम्म मेरो चाहिँ नि अनुमान के छ भने 216 कर्मचारी चाहिँ नि निकिल्दा पनि हामीसँग 170-180-85 रेन्जमा हामी चाहिँ नि कर्मचारी हाम्रो हुन्छ 70 एभरेजमा त्यति भयो भनेदेखि त्यति दक्ष कर्मचारी चाहिँ नि लाई राख्न सकियो भनेदेखि नगरपालिका राम्रोसँग स्मुथली चल्छ काम पनि चाहिँ नि छिटो छिटो हुन्छ र सुशासन पनि नगरपालिकामा कायम हुन्छ आर्थिक पारदर्शिता पनि कायम हुन्छ
जनताले चाहे अनुसारको चाहिँ नि सेवा प्रवाह पनि हामी गर्न सक्छौँ भनेको अब जुन 59 जना कर्मचारीहरूलाई निकालेको छ नगरपालिकाले उनीहरू काममा फर्किने अवस्था भने छैन उनीहरूलाई निकालेकै होइन उनीहरूको करार अवधि समाप्त भएर आफै निक्लिनु भएको हो यो चाहिँ भ्रम चाहिँ कसैले सृजना गरेको होला कसैले भ्रमको खेती गरेको होला नगरपालिकाको चाहिँ नि फलानु आएर चाहिँ नि मेयर फलानु आएर चाहिँ नि यो चाहिँ नगरपालिकाको नयाँ कमिटी निर्वाचित भएर आएपछि हामीलाई निकालो फलानु कर्मचारीहरूलाई निकालो भनेर कसैले भ्रम सृजना गरेको होला यो हामीले निर्णय गरेर निकालेको पनि होइन मैले पनि निर्णय गरेर निकालेको होइन र यो चाहिँ नि अहिले 59 कर्मचारीको करार म्याद आफै समाप्त भएको कारणले उहाँको चाहिँ नि पद आफै समाप्त भएको हो त्यसले गर्दा भ्रम नपरोस् यो त्रिभुवन नगरवासी र समग्र जनतामा चाहिँ नि यो भ्रम पर्न नपर्न भ्रममा नपर्न हुन म अनुरोध पनि गर्दछु यो स्वतः समाप्त पद समाप्त भएको हुनाले उहाँहरू अहिले निस्किनु भएको हो यसको अर्थ त्रिभुवन नगरपालिकाले कुनै कर्मचारीमाथि आग्रह पूर्वाग्रह राखेको भन्ने जुन एउटा ह्विम फिजाइएको छ यो इन्कार गर्नुहुन्छ तपाईँ त्रिभुवन नगरपालिकाले र मैले व्यक्तिगत रूपमा राजनीतिक रूपले राजनीतिक आग्रह पूर्वाग्रह केही राखेकै छैन यो चाहिँ नि अब को निक्लिनु भयो त्यो पनि मलाई थाहा छैन को कसको म्याच समाप्त भयो अहिले 59 त्यो पनि मलाई यकिन रूपमा थाहा छैन तर म्याच समाप्त हुँदै जाँदाखेरि चाहिँ नि मान्छे आफै चाहिँ नि छोड्दै जानुहुन्छ हट्दै जानुहुन्छ र प्रक्रियामा उहाँहरूले करारमा खानुभयो प्रक्रियामा करारको 3 महिना सम्झौता गर्नुभयो 3 महिना खानुभयो सकियो अब त्यसपछि फेरि चाहिँ अर्को 3 महिना थप भयो उहाँहरूलाई चाहिँ नि अगाडिको कार्यपालिकाले अगाडिको चाहिँ नगर प्रमुखले थप गर्दै जानुभयो खानुभयो त्यसमा त किन खानुभयो भन्ने कुरो हाम्रो छैन अब सकियो समाप्त सकियो त्यसपछि उहाँको समय सकियो उहाँहरू छोड्नुभयो यति नै कुरो अब राजनीति आग्रह पूर्वाग्रह भनेर कसैले भन्छ भनेदेखि त्यो चाहिँ खालि राजनीति गर्नको लागि त्यो भनिरहेको छ वास्तवमा त्रिभुवन नगरपालिकाले म्याद समाप्त भएका कर्मचारी जो कर्मचारी चाहिँ नगरपालिकामा आवश्यकता महसुस गरेन त्यस्ता कर्मचारीहरूको करार चाहिँ रिनो भएन यही होइन त यति नै हो सर्कटमा बुझ्ने कुरो यति नै हो र हामी सबैको चाहना समृद्ध नगर बनाउने चाहना यो चाहिँ हिसाबले 65-70 हजार मतदाताले मत दिएर चाहिँ हामीलाई पठाउनु भएको छ त्यस कारणले हामी मतदातालाई घात हुने किसिमले होइन नचाहिँदो चाहिँ नि शीर्षकमा खर्च गरेर जनताले तिरेको कर र जनताले दिएको म्यान्डेट भन्दा विपरीत जान सक्दैनौँ जस्तो यहाँले के भनिरहनु भएको छ भने एउटा कार्यदल बन्छ कार्यदलले चाहिँ छानबिन गरेर थप कर्मचारीहरूलाई भनौँ न उहाँहरूको चाहिँ करार चाहिँ म्याद थप नहुन सक्छ भनेर भनिरहनु भएको छ यसको अर्थ त्यो कार्यदलले यी अहिले जुन रिन्यु नभएका 59 जना छन् उहाँहरूको चाहिँ करार थप गर्नुपर्छ भन्ने म्यान्डेट दियो भने थप हुन पनि सक्छ होइन म्यान करार थप गर्ने कुरो त कार्यदलको कुरै छैन कार्यदलले चाहिँ नि कति कर्मचारी आवश्यक पर्छ त्रिभुवन नगरपालिकालाई यथार्थ रिपोर्ट चाहिँ नि कार्यदलले चाहिँ नि दिन्छ अनि त्यति मात्रै कर्मचारी चाहिँ नि त्रिभुवन नगरपालिकाले राख्छ त्यसलाई चाहिँ नि फेरि करारमा भ्याकेन्सी खोलेर आवश्यक अनुसार दक्ष मान्छेहरू राख्छ तर उसले कार्यदलले दिएको निर्देश त्यसले दिएको रिपोर्ट र चाहिँ नि त्यसलाई चाहिँ नि नगर को कार्य समितिले पास गरेर अनि त्यो आधारमा चाहिँ कर्मचारीहरू चाहिँ व्यवस्थापन गर्ने काम हुन्छ त्रियुगा नगरपालिकाले गत असार 31 गतेको निर्णय भन्दै प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम ढकालले जारी गरेको पत्रमा सामी परियोजना अन्तर्गतका 10 जना महिला हिंसा तथा प्रतिकार्य साझेदारी कार्यक्रमतर्फका 8 जना सहरी पूर्वाधार विकास शाखातर्फका 6 जना र न्यायिक समिति सचिवालयतर्फ कानुनी परामर्श विज्ञ
कृपाराम चौधरी सहित 3 जना गरी कुल 59 जनाको करार अवधि थप्न गरेको हो। उता त्रियुगा नगरपालिकाको कार्यपालिकाको बैठकमा समेत छलफल नगरी 59 जना कर्मचारीहरूलाई कुनै जानकारी बिना र म्याद थप नहुने कारण समेत नखुलाई राजनैतिक पूर्वाग्रह राखेर नगर प्रमुख बसन्त कुमार बस्नेतले एकल निर्णय गरेको र आफूलाई निष्कासन गरेको भन्दै अवकाश पाएका कर्मचारी आन्दोलित बनेका थिए। उनीहरूले नगर उपप्रमुख महेश्वरी राईको समेत ध्यानाकर्षण गराएका थिए। यद्यपि उपप्रमुख राईले न्यायिक समितिमा कोही नभएकाले आफूले केही गर्न नसक्ने तर यो कदम नगर प्रमुखले सच्याइनु पर्ने बताइन्। न्यायिक समितिमा कानुनी सल्लाहकार हुनुहुन्न, कानुनी अधिकृत हुनुहुन्न, त्यसको सबै कानुनका कुराहरू मलाई थाहा हुँदैन, त्यो अधिकार पनि नसक्छ, मैले कसरी न्याय यो विषयमा नगर प्रमुखले सोच्ने कि नसोच्ने, यो विषयमा प्रमुख प्रशासकीय अधिकृतले सोच्ने कि नसोच्ने, यो गल्ती गरेको गल्तीलाई सच्याउने कि नसच्याउने, सच्याउनु पर्छ, उहाँहरूले तुरुन्तै सच्याउनु पर्छ। नगरपालिकाले गरेको निर्णय विरुद्ध आन्दोलित उनीहरूले गत बिहिबार नगरपालिकाको मूल गेटमा ताला लगाइदिएपछि नगरको कामकाज नै ठप्प भएको थियो। यद्यपि नगर प्रमुख बसन्त कुमार बस्नेतको निर्देशनमा आइतबार बिहान करिब 8 बजे नगरपालिकाको गेटमा लगाएको ताला फोडिएको छ। आइतबार नगर प्रहरीले नगरपालिकाको गेटमा लागेको ताला फोडेको आन्दोलनरत एक कर्मचारीले बताए। ताला फोडेको विषयमा आन्दोलनरत कर्मचारीहरूले बैठक बसेर थप आन्दोलनको कार्यक्रम सार्वजनिक गर्ने बताए भनी आइतबारबाट नगरपालिका नियमित रूपमा सञ्चालनमा आएको छ। यसैबीच आन्दोलनमा उत्रेका कर्मचारीले आफूहरूको न्यायको माग गर्दै अदालत समक्ष मुद्दा दायर गरेका छन्। उक्त मुद्दा उपर सुनवाई गर्दै सम्मानित जिल्ला अदालतले समेत नगरपालिकाका नाममा कारण देखाउ आदेश जारी गरेको छ। दर्शकहरू, आजको सरोकार विशेषमा करारका कर्मचारीको म्याद थप नगर्ने निर्णयका विषयमा तयार पारिएको सामग्री प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। छिटो छरितो सत्य तथ्य र निष्पक्ष र प्रत्यक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।